हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु कुखुराको मासु र मुला मिसाएर बनाएको तरकारी। एकदमै मिठो हुन्छ यसलाई हामीले यसरी बनाउँदा। र यसको लागि मैले यहाँ प्यानमा 2 ठुलो चम्चा तोरीको तेललाई तताउन राखेकी छु। यदि तोरीको तेल राख्न मन पर्दैन भने चाहिँ अरू तेल पनि राखेर बनाउँदा मिठो हुन्छ। तोरीको तेलमा बनायो भने एकदमै मिठो हुन्छ। र अब तेल राम्ररी ताते पनि सकेछ। यसमा मैले पुरा 1/4 चम्चा मेथी यतिको भएपछि मैले यसमा पुरा आधा सानो चम्चा जिरा, 1/4 चम्चा कालो जिरा, 1/4 चम्चा ज्वानो, एउटा रातो सुकेको खुर्सानी, केही करी पत्तालाई राखेँ र 2टा तेजपत्तालाई पनि राखेँ। यसमा चाहिँ अरू स्पाइसेसहरू आफूलाई राख्न मन पर्छ भने अरू राख्दा हुन्छ। र यति बेला भएपछि मैले राखेँ एउटा ठुलो प्याज, र प्याजको यतिको कलर चेन्ज भएपछि मैले यसमा राखेँ 1 ठुलो चम्चा लसुन र अदुवाको पेस्ट, चलाइदिउँ। अब मैले यसमा राखेँ आधा सानो चम्चा बेसार, 1 सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो, फेरि मिक्स गरिदिउँ। र अब मैले राखेँ आधा किलो जति चिकन। अब यसलाई मिक्स गरिदिउँ र यसलाई चलाउँदै 5-7 मिनट जति यसलाई फ्राई गरौँ। पहिला यसलाई नछोटिकन यतिकै फ्राई गर्नुपर्छ। मिडियम टु हाई हिटमा यसलाई अब हामी यसरी चलाउँदै फ्राई गर्नेछौँ। ल अब यसलाई केही बेर चलाउँदै यसलाई फ्राई गरेपछि यसमा मैले राखेँ एउटा मिडियम साइजको टमाटर र मैले नुन पनि राखेँ आफ्नो स्वाद अनुसार। अब यसलाई मिक्स गरिदिउँ। मैले यसमा राखेँ थोरै पानी। अब यसलाई छोपेर टमाटर राम्ररी गलुन्जेलसम्म पकाउनु पर्छ।
ल अब टमाटर पनि राम्ररी गलिसकेको छ। अब यति बेला भएपछि मैले राखेँ 1 कप जति मुला। थोरै नुन थपेँ मैले आफ्नो स्वाद अनुसार मुला राखेपछि। अब मैले राखेँ 1 ठुलो चम्चा जति जिरा र धनियाको पाउडर। अब यसलाई चलाइदिउँ फेरि। अब फेरि मैले यसमा पानी राखेँ थोरै। अब फेरि यसलाई छोपेर मुला राम्ररी गलुन्जेलसम्म हामीले पकाउनु पर्छ। ल हाम्रो चिकन करी र मुला चाहिँ लगभग रेडी हुन आँट्यो। मुला पनि अब राम्ररी गलिसक्यो, ठिक्क गलेको छ। मुलालाई एकदमै धेरै चाहिँ पकाउनु हुँदैन। अब यति बेला भएपछि मैले यसमा राखेँ आधा सानो चम्चा गरम मसला पाउडर, 1/4 चम्चा जति कसुरी मेथी राखेँ माथिबाट, र थोरै हरियो धनियाको पत्ताहरू। अब यसलाई मिक्स गरिदिउँ। अब 1-2 मिनट जति लो हिटमा चाहिँ यसलाई यतिकै पाक्न दिउँ। ल अब हाम्रो चिकन र मुला मिक्स करी चाहिँ एकदम रेडी भएको छ खानको लागि। एकदम मिठो देखिसकेको छ अघि नै। एकदम मिठो मुला मिसाएर बनाएको चिकन करी चाहिँ अब खानको लागि रेडी भएको छ। हजुरहरू पनि यसै गरी चिकन करी बनाएर मुला मिसाएर बनाएर खानालाई अवश्य पनि ट्राई गर्नु होला। यसरी बनाउँदा एकदम मिठो हुन्छ, मिठो किसिमको टेस्ट आउँछ। हस् त यो मिठो चिकन करीको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिक गरेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। फेरि पनि यस्तै मिठो परिकारको रेसिपी लिएर आउने नै छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।